नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हामी दैनिक रूपमा लिएर आउने गर्दछौँ ताकि तपाईका समस्या, गुनासा र जिज्ञासाहरूको सम्बोधन गर्न सकौँ। पक्कै पनि यहाँहरूले आफ्ना समस्या, जिज्ञासा र केही कुराहरू छन् भनेदेखि हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी ती कुराहरू, ती समस्याहरू सम्बन्धित निकाय समक्ष राखेर त्यसको समाधानको पहल गर्ने गर्दछौँ। अहिले कोरोना भाइरस कोभिड-19ले सबैतिर संक्रमण बढाइरहँदा त्यसले विभिन्न समस्याहरू निम्त्याइरहेका छन्। यस बीचमा यहाँहरूको साथीको रूपमा हामी यो कार्यक्रम लिएर आइरहेका छौँ। अहिले हामी तपाईले सम्पर्क गर्न सक्ने माध्यमहरू के हुन् त त्यो अहिले प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, भर्खरै यहाँहरूले यो जानकारी लिइसक्नुभयो। तपाईले हामीलाई सम्पर्क गर्न सक्ने माध्यमहरूको बारेमा। तपाईले ती जुनसुकै तपाईलाई पाएक पर्ने खालको छ, जहाँ तपाईले सम्पर्क गर्न सक्छु जस्तो लाग्छ, ती माध्यमबाट तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ, आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। आज पनि हामीसँग कोरोना भाइरससँग सम्बन्धित नै विषयवस्तुहरू रहेका छन्। जस्तो अहिले देशभरि नै कोरोना भाइरस फैलिरहँदा, संक्रमण फैलिरहँदाखेरि सबैभन्दा फ्रन्टलाइनमा खटेका जो स्वास्थ्यकर्मी हुनुहुन्छ, जो सुरक्षाकर्मी हुनुहुन्छ र जो पत्रकार हुनुहुन्छ, उहाँहरू धेरै संक्रमित भएको भनेर समाचारहरू आइरहेका छन्। यसबीचमा अझ बढी चाहिँ सुरक्षाकर्मीहरू संक्रमित भएको भनेर समाचार आइरहँदा यो पूर्वी चितवनको राप्ती नगरपालिका 6 भण्डारामा रहेको सशस्त्र प्रहरी गणका 42 जनामा चाहिँ एकैचोटि संक्रमण देखिएको भनेर समाचार आएको छ। यो चाहिँ चितवनको भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा हिजो राति गरिएको परीक्षणमा उहाँहरूको रिपोर्ट चाहिँ पोजिटिभ आएको हो। त्यसैले अब त्यहाँ यति धेरै सङ्ख्यामा उहाँहरूको सशस्त्र प्रहरीहरू अहिले संक्रमित भइसकेको अवस्थामा अबको नयाँ रणनीतिहरू के कस्तो हुन सक्छ, उहाँहरूको स्वास्थ्य अवस्थादेखि लिएर अब सुरक्षाको विषय के कस्तो रहेको छ, त्यस विषयमा कुरा गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्यालज्यू। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। जस्तो हिजोको तपाईहरूको परीक्षणमा एकैचोटि तपाईको त्यो गणभित्रको 42 जनामा संक्रमण देखिएको छ। यति धेरै सङ्ख्यामा संक्रमण देखिनुले अब त्यता अझै धेरै फैलिएको भन्ने आशंका त छँदैछ। साथसाथै तपाईँहरूलाई केही चाहिँ व्यवस्थापनको पाटोमा पनि समस्या देखिएको होला। के छ अहिले त्यहाँको स्थिति? अहिले हिजो यहाँले भने जस्तै हामीले विभिन्न बाहिर बिओपीहरू, अन्य क्षेत्रको, अन्य प्रदेशको बिओपीहरूमा र अन्य क्वारेन्टाइन ड्युटीहरूमा खटेको जुन हाम्रो सशस्त्र प्रहरी कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ भण्डारा नम्बर 3 बाहिनी खटेर आउनुभयो। त्यो आइसकेपछि हामीले उहाँहरूलाई क्वारेन्टाइनमा राखेका छौँ। त्यो क्वारेन्टाइनमा राखिसकेपछि उहाँहरूलाई चेक गर्ने क्रममा हामीले जम्मा 77 जनाको स्वास्थ्य परीक्षण गरेका थियौँ PCR। त्यो 77 जनाको स्वास्थ्य परीक्षण गर्दा पहिला 8 जना र हिजोको चाहिँ 42 जनामा कोभिड पोजिटिभको चाहिँ रिपोर्ट आयो। त्यो आइसकेपछि उहाँहरूलाई अहिले हामीले छुट्टै आइसोलेसनमा हामीले राखेका छौँ। हजुर प्रवक्ताज्यू, अनि जस्तो उहाँहरूमा लक्षण के कस्तो देखिएको छ? किनभने अहिले लक्षण देखिएको कोरोना संक्रमितहरू भेटेको भनेर विज्ञबाट कुरा आइरहँदाखेरि र त्यो अलिकति बढी जोखिम छ भनिरहँदा उहाँहरूको लक्षण देखिएको छ कि छैन? उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ। जो जना हुनुहुन्छ उहाँहरू मध्ये 2 जना अस्पतालमा हुनुहुन्छ भने 48 जना हाम्रो त्यहीको आइसोलेसनमा हामीले त्यही व्यवस्था गरेर राखेका छौँ। त्यो मध्ये 9 जनालाई ज्वरो आउने निको हुने, साधारण ज्वरो आउने निको हुने देखिएको छ भने बाँकी चाहिँ सामान्य नै हुनुहुन्छ। त्यस्तो कुनै लक्षण देखिएको अथवा कुनै त्यस्तो स्वास्थ्य सम्बन्धी समस्या छैन।
हजुर। जस्तो प्रवक्ताज्यू, अहिले जसरी यो संक्रमण यति द्रुत गतिमा फैलिरहेको छ कि त्यसको रोकथाम न्यूनीकरणका लागि र सुरक्षाका दृष्टिकोणले जति खटिनुपर्ने यहाँको यो सशस्त्र प्रहरी हो, अरूलाई चाहिँ संक्रमण हुन नदिने त छँदैछ, तर फेरि आफै यसरी चाहिँ धेरै सङ्ख्यामा यसरी अहिले सुरक्षाकर्मीहरू सङ्क्रमित भइरहँदाखेरि कहीँ कतै चाहिँ केही नपुगेको हो कि केही कमजोरी हुन पुगेको हो कि भन्ने केही छ? किन यति धेरै सङ्ख्यामा यति सुरक्षाकर्मीहरू अहिले सङ्क्रमित भइरहेका छन्? होइन, सुरक्षाकर्मीहरू मुख्य जिम्मेवारी दुईटा छ। एउटा स्वयं हामी आफै सुरक्षाकर्मीहरू सुरक्षित हुनुपर्ने, तर अर्को सम्पूर्ण नागरिकलाई पनि सुरक्षित बनाउनु पर्ने। यो चाहिँ हामीलाई प्रत्येक सुरक्षाकर्मी हाम्रो चाहिँ दोहोरो जिम्मेवारी छ। यो अन्तर्गत रहेर खटिँदाखेरि यो हाम्रो कोभिडको बिरामीहरू देखिएको विगतका धेरै अवधि भइसक्यो। यो अवधिमा हामीले सकेसम्म सुरक्षात्मक उपायहरू चाहिँ हामीले अपनाउँदै आएका छौँ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको जुन प्रोटोकल अनुसार पनि हामीले अपनाउँदै आएका छौँ भने हामीले चाहिँ आन्तरिक रूपमा जुन हामीले छुट्टै कार्यविधिहरू प्रोटोकलहरू बनाएर यो सुरक्षात्मक उपायहरू अपनाउँदै आएको छ। जस्तो हिजो भर्खर पनि हामीले नयाँ प्रोटोकल एउटा बनाएर हाम्रो देशभरि नै सम्पूर्ण युनिटहरूमा हामीले पठाएका छौँ। त्यसमा मुख्य कुराहरू मैले पुनरागत रूपमा यहाँलाई भने, जस्तो हाम्रो पहिलो सुरुमा चेतनात्मक कार्य अवेरनेस प्रोग्राम हाम्रो युनिटभित्र नै हामीले गरिरहेका छौँ। जस्तो बिहान हाम्रो शारीरिक व्यायाम पिटी भन्छ, फिजिकल ट्रेनिङ, त्यसमा सामेली हुन्छ। त्यसको अवस्थामा र रातमा साँझमा रोल कल भन्छ हाम्रो गन्तीको आवाजमा सबै सामेल भएको अवस्थामा त्यो बेलामा चाहिँ कोरोना विशेष ब्रिफिङ हामीले अनिवार्य गरेका छौँ भने त्यस्तै युनिटमा एसएमएस भन्छ, एस सेनिटाइजर र सोप साबुनले हात धुने, एम मास्कको प्रयोग गर्ने, एस सोसियल डिस्टेन्स सामाजिक दूरी कायम गर्ने। हाम्रो युनिट इकाइहरूभित्र पनि यो कायम गर्नलाई जसरी हामी हाम्रो पोसाक दुरुस्त रूपमा लगाएर हिँड्नुपर्ने हुन्छ फौजीको, त्यस्तै गरी यो कुराहरू पनि एउटा युनिफर्मको म्यान्डेटरी रूपमा गर्नै पर्ने रूपमा चाहिँ लगाउनको लागि भने त्यो पनि हामीले अहिले सञ्चालन गरेका छौँ। र यसलाई मोनिटरिङ गर्नको लागि युएमटी युनिट मोनिटरिङ टिम गठन गरेर त्यसले चाहिँ मोनिटरिङ गरेर अझ यसलाई हामीले अझ चाहिँ सुरक्षात्मक उपायहरू अपनाउनलाई के गर्न सकिन्छ भन्नेतिर लागिरहेका छौँ। हजुर। जस्तो प्रवक्ताज्यू, अहिले त सबैतिर यो जुन हाम्रो भारतसँग जोडिएका नाकाहरू छन् ती सबै नाकाहरूमा चाहिँ कडाई गर्ने भनेर गृह मन्त्रालय साथसाथै स्थानीय तहहरूले पनि त्यो प्रयासहरू गरिरहेको अवस्थामा तपाईँले कस्तो पाउनुहुन्छ त्यहाँ नाकामा? किनभने लुकीछिपी मानिसहरू आइरहेको भनेर गुनासोहरू हामीलाई प्राप्त भइरहँदा अथवा विभिन्न समाचारहरूमा त्यो कुराहरू आइरहँदा तपाईँले कस्तो पाउनु भएको छ? त्यहाँ कतिको सहयोग स्थानीय व्यक्तिहरूबाट के कस्तो पाउनु भएको छ? हामीलाई स्थानीय व्यक्तिहरूबाट सहयोग, जो मान्छे सिमानामै हुनुहुन्छ, जसले कुरा बुझ्नु भएको छ, स्थानीय निकायको जनप्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय सरकारहरू हुनुहुन्छ, धेरैले चाहिँ कुरा बुझेर हामी सँगसँगै नै काम गरेको छौँ, कम्युनिटीहरूसँग नै काम गरिरहेका छौँ। तर यदा कदा केही स्थानहरूमा जुन तोकिएको नाकाभन्दा बाहेकको चाहिँ खुला सिमाना छ, त्यो खुला सिमानाको कुनै ठाउँबाट चाहिँ मान्छेले कुरा नबुझ्ने मान्छेहरू, जुन मान्छेलाई अलिकति चेतनाको कमी छ, उहाँहरूबाट चाहिँ छिटपुट रूपमा केही मान्छेहरू भित्रिन सक्ने भित्रिएको भन्ने खबरहरू हामीलाई प्राप्त केही भएको छ। र त्यो खबर प्राप्त हुँदासाथ हामी उक्त ठाउँमा पुगेर उहाँहरूलाई त्यहाँबाट ट्रेसिङ गरेर सम्बन्धित स्थानीय निकायको क्वारेन्टिनमा लगेर राख्ने गरेका छौँ। र त्यहाँबाट कम्युनिटी समुदायमा त्यो फैलिन नपाओस् भन्ने रूपमा चाहिँ हामी पूर्ण रूपमा सचेत भएका छौँ। र यसै सन्दर्भमा अझ चेतना बढाउनको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हामीले अहिले 122 स्थानमा चाहिँ यो खुला जुन बोर्डरहरू नाकाहरू एउटा तोकिएको छ, त्यो 122 स्थानमा हामीले फ्लेक्स बनाएर, जस्तो त्यहाँ एउटा स्थानीय भाषा जस्तो मैथिली हुन्छ अथवा भोजपुरी भाषा अनि हिन्दी भाषा र नेपाली भाषामा यो कोभिड सम्बन्धी यो कारणले सिमाना रोकिएको हो, आवत जावत गर्दाखेरि यताको कोभिडको बिरामी उताको कोभिडको बिरामी यताउति एक्सचेन्ज हुन सक्छ, यसले गर्दा हाम्रो समुदाय नै खतरामा पर्छ, ज्यान जोखिममा पर्न सक्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो खालको फ्लेक्सहरू बनाएर त्यो जनचेतना कार्यक्रमहरू पनि हामी त्यो सुरु गरेको छौँ।
हजुर, जस्तो प्रवक्ताज्यू अहिले धेरै सशस्त्र प्रहरी भनौँ अथवा सुरक्षाकर्मीहरू सङ्क्रमित भइरहँदा जसरी केही समय अगाडि जुन यो सीमा नाकामा जुन कडाई गर्न सकेन गर्ने भन्ने बावजुद पनि त्यसले गर्दाखेरि चाहिँ यो सङ्क्रमण फैलियो भन्ने लाग्छ, के लाग्छ यहाँलाई? होइन, सिमानामा त्यस्तो कमजोरी भन्ने होइन। सिमानामा त हामीले जति सिमानामा खटिनु पर्ने हो यो कोभिडको भइसकेपछि, यो कोभिडको यो प्रकोप आइसकेपछि हाम्रो हेडक्वार्टरदेखि लिएर अन्यत्रबाट जुन ठाउँमा चाहिँ पहाडी इलाकाबाट सिमानामा विशेष फोकस गरेर हामीले जनशक्ति खटाइरहेका छौँ र अहिले पनि हाम्रो 29वटा गुल्म राजस्व भन्सार पनि खटिने र अन्य राजस्व चुहावट नियन्त्रण पनि खटिने जुन गुल्महरूबाट 4640 भन्दा जनशक्तिलाई सिमानामै हामीले चाहिँ अहिले बढी फोकस गरेर हामीले सिमानामा खटिने सशस्त्र प्रहरीहरूको यो स्वास्थ्य सुरक्षाका दृष्टिकोणले के कस्तो उहाँहरूलाई त्यो विभिन्न सतर्कता अपनाउनका लागि जुन पिपी लगायतका कुराहरू छन् त्यो कसरी व्यवस्थित गर्नुभएको छ? पिपी लगायतका अन्य साबुन, सेनिटाइजरहरू, ग्लोभ्सहरू त्यो व्यवस्था हाम्रो प्रधान कार्यालयले हामीले गरेका छौँ। त्योभन्दा बाहेकको स्थानीय निकायले पनि केही गर्नुभएको छ भने सरकारले पनि यसमा चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। यस्ता इक्विपमेन्टहरू र आवश्यक पर्ने चाहिँ साबुन, सेनिटाइजर चाहिँ हामीले प्राप्त गरिरहेका छौँ। यो प्रयोग भइरहेको छ। हजुर, जस्तो अब अन्त्यमा प्रवक्ताज्यू अहिले जसरी त्यो यो पूर्वी चितवनको यो राप्ती नगरपालिका 6 भण्डारामा जुन एकैचोटि 42 जना सङ्क्रमित हुनुभएको छ होइन, अब त्यो गणमा त्यो कन्ट्र्याक्ट ट्रेसिङको कुराहरू हुनसक्छ या निर्मलीकरणका कुराहरू हुनसक्छ, त्यो हिसाबले के कस्तो त्यहाँ अहिले व्यवस्थापन गर्न लागिरहनु भएको छ? अहिले चाहिँ त्यहाँ हाम्रो 48 जना सङ्क्रमित सशस्त्र प्रहरी कर्मचारीहरू हुनुहुन्छ। उहाँलाई छुट्टै आइसोलेसनको व्यवस्था गरेर आइसोलेसनमा राखिएको छ र अहिले हामीले प्रत्येक ब्यागलाई एउटा क्वारेन्टाइन ब्लक, अर्को आइसोलेसन ब्लक र अर्को निर्मलीकरणको ब्लक गरी 3टा ब्लकमा हामीले विभाजन गरेका छौँ। त्यो मध्ये शङ्कास्पद मान्छेहरू बाहिरबाट अब अहिले सरह हुने सिजन छ, सरह भएर आएका मान्छेहरू, अन्यबाट चाहिँ ड्युटी गरेर आएका मान्छेहरू शङ्कास्पद हुनुहुन्छ, उहाँहरूलाई हामीले क्वारेन्टाइन ब्लकमा राख्छौँ। त्यसै गरी पोजिटिभ देखिसकेको मान्छेहरूलाई आइसोलेसनमा राख्छौँ र बाँकी जसको टेस्ट नेगेटिभ आएको छ उहाँहरूलाई चाहिँ हामीले निर्मलीकरण ब्लकमा हामीले त्यसरी छुट्याएर राखेका छौँ र चितवनमा पनि हामीले त्यही गरेको छौँ। र अब अरू मान्छेहरू पनि टेस्ट गर्न बाँकी छ। त्यो टेस्ट गर्न बाँकी मान्छेहरूलाई अहिले भरतपुर उता जिल्ला जनस्वास्थ्य कार्यालय अस्पतालबाट टोलीहरू अहिले आउँदैछ। अब थप कन्ट्याक्ट ट्रेसिङको आधारमा, उहाँहरूको ट्रेसिङको आधारमा चाहिँ अब चेक जाँच गर्ने काम फेरि अहिले हामी गर्दैछौँ। हजुर, धन्यवाद प्रवक्ताज्यू, यहाँलाई महत्त्वपूर्ण जानकारी दिनुभयो। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्याल र उहाँसँग हामी कुराकानी गर्दैथ्यौँ जुन यो पूर्वी चितवनको राप्ती नगरपालिका 6 भण्डारामा रहेको एउटा सशस्त्र प्रहरी गणमा एकैचोटि 42 जनामा सङ्क्रमण देखियो। त्यसपछि त्यहाँको अवस्था के छ, के गरिरहनु भएको छ, समग्र रूपमा जसरी अहिले जो सुरक्षाका लागि खटिनुपर्ने हो सशस्त्र प्रहरी लगायतका अन्य सुरक्षाकर्मीहरू, उहाँहरू नै सङ्क्रमित भइरहँदा एक त आफू पनि असुरक्षित भयो र अरूको सुरक्षाका लागि पनि त्यहाँनिर समस्या सृजना भयो। त्यही कारणले गर्दाखेरि कहीँ कतै कमजोरी भएको छ कि अथवा के कस्ता नयाँ योजनाहरू छन् त्यो विषयमा हामीले केन्द्रित भएर कुराकानी गर्यौँ। हामीसँग अर्को विषय पनि रहेको छ, तर त्यो विषयमा जानु पूर्व हामीसँग तपाईँलाई भन्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छनै छन्। जस्तो तपाईँले हामी पटक पटक भनिरहेका हुन्छ मास्कको कुरा, सही प्रयोग कसरी गर्ने, त्यसको अनिवार्य प्रयोगका साथसाथै सही प्रयोगको कुरा, त्यसै गरेर अन्य विभिन्न निकायहरू छन् जहाँ तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। यो जानकारीहरू समेटिएको अहिले यो एउटा सूचना अहिले हामी प्रस्तुत गर्दैछौँ। यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउडो ढाकिने गरी लगाउने।
मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। समस्या वा गुनासो राख्नको लागि सम्पर्क नम्बरहरू। शान्ति सुरक्षा सम्बन्धी सहयोगका लागि नेपाल प्रहरीको 100। कुनै पनि समस्या परेमा वा गुनासो गर्नु परेमा हेलो सरकारको 1111। बजारमा कृत्रिम अभाव वा अत्याधिक महँगी बढेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको 1137। स्वास्थ्य सम्बन्धी जानकारी वा सहयोग लिन परेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133। वैदेशिक रोजगार सम्बन्धी समस्या वा गुनासो भएमा श्रम कल सेन्टरको 1141। दर्शकवृन्द, भर्खरै हामीले तपाईहरूलाई एउटा महत्त्वपूर्ण सूचना प्रस्तुत गर्यौं। पक्कै पनि तपाईले त्यो मनन गर्नुभएको छ भन्ने हामीले विश्वास लिएका छौं। कोरोना भाइरस कोभिड-19 को संक्रमण देशभरि फैलिरहँदा केही यस्तो व्यापार भनौं या व्यवसाय रहेको छ जुन चाहिँ बन्द गरेर बस्ने अवस्था छैन। किनभने हामी घरभित्रै बसिरहँदाखेरि पनि हाम्रा दैनिक उपभोग्य वस्तुहरू हुन्छन्, खाद्यान्न लगायत तरकारी जस्तो वस्तुहरू छन्, तिनीहरूको उपभोग गर्नुपर्ने दैनिक रूपमा भएकोले ती पसल व्यवसायहरू यो कोरोना भयो भन्दैमा बन्द गरेर बस्ने अवस्था छैन। यसरी जोखिमपूर्ण अवस्थामा आफ्नो व्यापार व्यवसाय सञ्चालन गरिरहँदा एक त उहाँहरू आफै पनि संक्रमणमा पर्ने डर छँदैछ, साथसाथै उहाँहरू मार्फत अन्यमा त्यो संक्रमण फैलिने डर पनि छ। त्यसैले यो डरका बीचमा उहाँहरूका कति धेरै समस्याहरू पनि हुन सक्छन्। यसै विषयमा केन्द्रित भएर अहिले हामी कुराकानी गर्दैछौँ। त्यसका लागि अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठज्यू। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले यो कोरोना भाइरसको सन्तासका बीचमा यहाँले आफ्नो व्यापार व्यवसाय कसरी सञ्चालन गरिरहनु भएको छ, सुरुमा यही जान्न चाहे मैले। यो कोरोना भाइरसको संक्रमण फैलिरहेको टाइममा पनि हामीले उपभोक्ताको सेवाको लागि आफ्नो ज्यानलाई पनि प्रभाव नगरिकन यसरी सेवा दिनु परिरहेको छ कि जस्तो कि अब सुरक्षा साधनहरू कसैले अब जसरी भए पनि सुरक्षित हिसाबमा चाहिँ हुनेले अब विभिन्न किसिमका सुरक्षा साधनहरू अपनाउने, नहुनेले चाहिँ अब पसलमा डिस्टेन्स डोरी टाँगेर मास्क लगाएर सेनिटाइजर पसलमा राखेर अथवा हात धुनुको लागि कुनै पानी अगाडि राखेर यसरी व्यवस्थित हामीले उपभोक्तालाई सेवा दिँदै आइरहेका यहाँले जानकारी गराउन चाहन्छु। हजुर, जस्तो यहाँले यति धेरै सतर्कता त अपनाइरहनु भएको छ हैन, तैपनि संक्रमण त फैलिने डर छँदै नै छ। यसले गर्दा त्यो त भइ नै हाल्यो, साथसाथै तपाईका कति धेरै समस्या हुन सक्छन्। किनभने एक त यो संक्रमणको डरले गर्दाखेरि मानिसहरू तपाईँ ग्राहकको अभाव यहाँहरूलाई छँदैछ, साथसाथै ग्राहक नभए पनि यहाँले पसल खोलेरै बस्नुपर्ने अवस्था पनि छ। यसलाई कसरी हेर्नु भएको छ? अहिलेको समयमा चाहिँ अब यो पसल हामीले खोल्न पाइरहेका छौँ, तर गत उसमा चाहिँ लकडाउनको समय पहिलेको टाइममा चाहिँ पसल बन्द गर्नुपर्ने बाध्यता थियो। त्यति बेला पनि हामीलाई नेपाल सरकारले चाहिँ खाद्यान्नका अत्यावश्यक सामानहरू उपलब्ध गराउने उसमा चाहिँ खाद्यान्न पसलहरू कुनै सर्टेन टाइम बिहान 2 घण्टा अथवा बिहान बेलुका 2-2 घण्टा गरेर ठाउँ अनुसार चाहिँ त्यसरी चलाउन दिएको थियो। तर अहिले चाहिँ टोटली लकडाउन भएको छैन। जुन एरियामा एकदमै व्यापक संक्रमण फैलिएको छ त्यस्तो एरियाहरू चाहिँ सिल गरिएको छ। अरू ठाउँमा चाहिँ स्वाभाविक जसो नै हामीले पसल खोल्न पाइरहेका छौँ। तर यसरी पसल खोल्दाखेरि पनि पहिले जुन रेसियोमा बिक्री वितरण हुन्थ्यो बिक्री हुन्थ्यो, आजकल चाहिँ टोटली बिक्री चाहिँ टोटली कम छ। एउटा चाहिँ टोटली कम हुनुको कारण चाहिँ अब जति पनि उपभोक्ताहरू काठमाडौँमा पहिले थियो त्यो अहिले सबै घर घरमा गएर बसेको छ। अब त्यसले गर्दाखेरि पनि एउटा कम भएको कारण भयो। अर्को भनेको अब उपभोक्ताहरू चाहिँ
अति आवश्यक वस्तु अति आवश्यक नपरिकन बजारमा नजाने मूल्यमा नजाने भन्ने सरकारले जुन निर्देशन जारी गरेको छ यसैलाई नै फलो गरेर चाहिँ खानुभन्दा पनि आफ्नो जीव ज्यानलाई कसरी सुरक्षित राख्न सकिन्छ त्यसलाई बढी प्रायोरिटी दिएर बसेको हुनाले चाहिँ व्यापार कम भएको छ। त्यसकारण चाहिँ अब यो टाइममा हुलमुल गर्ने अब बलजफ्ती गर्ने यताउता गर्ने अन्यत्र बिना कामले बाहिर हिँड्ने हिँडुल गर्ने साथीभाइ भेट गर्ने त्यो चाहिँ गर्ने टोटली नै गर्न नहुने समय हो। यसैलाई नै जनताहरूले उपभोक्ताहरूले फलो गरेर बसेको हुनाले चाहिँ व्यापार व्यवसाय कम भएको छ। त्यसकारण चाहिँ अब यसरी हामीले दिनभर पसल खोल्दा पनि त्यहीमा बिक्री हुन्छ तर सर्टेन टाइममा मात्र पसल खोलेर बस्दाखेरि पनि जति बिक्री हुनुपर्ने त्यसो चाहिँ भइरहेको हामीले भनेपछि यहाँले अहिले चारैतिर मार्छ एक त ग्राहक छैन तर पसल खोल्नुपर्छ होइन बिक्री हुँदैन तर भाडा तिर्नुपर्छ करको कुराहरू छ भनेपछि यति धेरै गुनासाहरू छन्। तपाईँ सङ्घको अध्यक्ष पनि हुनुभएको नाताले तपाईँलाई पनि कति धेरै गुनासोहरू आउँछ होला। सङ्घले चाहिँ कसरी यो गुनासो यो समस्या समाधानका लागि के कस्तो पहल गरिरहेको छ? अब जति बेला लकडाउन अब चैत्र 11 गतेदेखि सुरु भयो त्यस बारेमा हामीले विभिन्न सङ्घ संस्थाहरूसँग अब रिलेसन राखेर कोअर्डिनेसन गरेर विभिन्न छलफलमा गयौँ। त्यसमा अब हाम्रो विभिन्न व्यवसायीहरूको आफ्नो समस्या के कस्तो समस्या छ त्यस समस्यालाई कसरी निराकरण गर्न सकिन्छ अब हामी आफै निराकरण गर्ने अथवा कुनै सङ्घ संस्था मार्फत अब निराकरण गर्ने अथवा नेपाल सरकारको कुनै निकायबाट चाहिँ निराकरण गर्न सकिन्छ भन्ने हेतुले चाहिँ हामीले विभिन्न किसिमका फोरमहरूमा गएर हामीले कुरा राख्यौँ। यसै गर्दा अब विभिन्न समस्याहरू देखा पर्यो। त्यसै गरेर अब बाल सम्बन्धी समस्या अब कर सम्बन्धी समस्या अनेक समस्याहरू परे त्यही समस्या समाधान गर्नको लागि कसरी समाधान गर्न सकिन्छ भनेर हामीले विभिन्न कुरा राखेर त्यसै गरेर फेरि अब नेपाल उद्योग वाणिज्य महासङ्घसँग पनि रिलेसन राखेर हामीले चाहिँ अब यसपालि जुन 76-77 को ट्याक्स तिर्नुपर्ने हो त्यो ट्याक्सलाई घटाउनको लागि हामीले पहल गर्यौँ। फलस्वरूप चाहिँ यो गएको उसमा बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूले चाहिँ 20 लाखसम्म कारोबार गरेर 2 लाखसम्म आम्दानी गर्ने जुन सानो करदाताहरू छन् उनीहरूको लागि यो कोभिडको कारण चाहिँ 75% सम्म ट्याक्स छुट दिने भनेर जुन निर्णय गर्नुभएछ त्यसै गरेर 50 लाखसम्म कारोबार गर्नेको लागि 50% सम्म ट्याक्स लाग्ने ट्याक्समा 50% छुट दिने भनेछ। त्यसै गरी 1 लाखसम्मको 1 करोडसम्मको कारोबार गर्ने करदाताहरूको लागि चाहिँ 25% कोभिड-19 को कारणले गर्दाखेरि समस्या परेको त्यो समस्या समाधान गर्न अब उपभोक्तालाई जुन सेवा दिए बापत चाहिँ व्यवसायहरूलाई यो पनि छुट दिने भनेर निर्धारण गरेको छ। अब त्यो चाहिँ एकदम सराहनीय काम छ। यसै गरी आगामी दिनमा अब यस्तै लकडाउन अब नभए पनि टोटली लकडाउन नभए पनि विभिन्न समस्या व्यापार व्यवसाय कम हुँदै जाने अब चाड पर्व यताउता यावत कुरामा पनि अब पहिले जस्तो मनाउन नपाएपछि व्यापार व्यवसाय त हुँदै भएन। अब बलजफ्ती हामीले पसल चलाउनु पर्यो उपभोक्तालाई सेवा दिनु पर्यो। एउटा उपभोक्तालाई सेवा दिएर जुन हामीले सेवा दिइरहेछौँ सरकारले यो लकडाउन गरेर सफलता अपनाएको पनि एउटा खाद्यान्नको व्यवसायहरूले यति सहयोग नगरेको भए त सरकारले पनि हामीले गरेको काम सफल भयो भनेर भन्न सक्ने ठाउँ यहाँहरूले एकदम धेरै सेवा पुर्याइरहनु भएको छ होइन। तर यस बीचमा हामीले के देख्छौँ भने जस्तो हामीले अहिले टिभी स्क्रिनमा केही दृश्यहरू पनि प्रसारण गरिरहेका छौँ होइन। जस्तो यहाँहरूको यो जुन व्यापार व्यवसाय गरिरहँदा पसलहरू खोलिरहँदाखेरि जुन स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु पर्छ भनेर भनिएको छ र यहाँले पनि भन्नुभएको छ कि त्यो भइरहेको छ। जुन मास्क लाउने कुरा पन्जा लाउने कुरा सामाजिक दूरीका कुराहरू त्यो चाहिँ भइरहेको देखिँदैन धेरैभन्दा धेरै पसलहरूमा। त्यहाँ तपाईँहरूको अनुगमन गर्नुपर्छ कि पर्दैन? कसैले नगरेको खण्डमा त्यो निर्देशन दिने अथवा चाहिँ के कारबाही गर्ने त्यो पाटो तपाईँहरूकोमा पर्छ कि पर्दैन? के भइरहेको छ? त्यसले जोखिम बढायो नि त। अब जुन तपाईँले भन्नुभयो हामीले यस विषयमा चाहिँ हामीले बजारमा टोटलै अनुगमन नगर्दा पनि अनुगमन गर्ने निकाय भनेको नेपाल सरकारको सम्बन्धित निकाय नै हो। तर पनि एउटा व्यापार व्यवसाय गरेर आइरहेका हाम्रो व्यापार व्यवसायसँग प्रतिनिधिमूलक संस्था भएको हुनाले हामीले सम्पूर्ण व्यापारी व्यवसाय गर्ने व्यापारी मित्रहरूलाई यो पनि भनिरहेका छौँ कि सबभन्दा पहिले के पैसा होइन कि आफ्नो जीव ज्यानलाई सुरक्षित उसमा राख्ने। अब जसरी हामी सुरक्षित रहेर व्यापार व्यवसाय गर्न सकिन्छ त्यसपछि मात्र अरूलाई सेवा दिन सकिन्छ। अब पैसा भन्ने कुरा आज छ भोलि हुँदैन। अब त्यसकारण आज नभएको खण्डमा पनि
आफ्नो जीव ज्यान सुरक्षित रहेर हामीलाई अब कोभिडबाट हामीले बचाउन सक्यो भने त्यो कमाउने कुरा त पछि छँदैछ। त्यसकारण पनि अब एउटा तपाईँको टेलिभिजन जुन अब नेपाल टेलिभिजनबाट जुन अहिले जुन प्रसारण भइरहेछ यसबाट पनि म भन्न चाहन्छु यो जति पनि अब हाम्रो टेलिभिजनका श्रोताहरू दर्शकहरूले हेरिराख्नु भएको छ भने उहाँहरू आफैले व्यापार व्यवसायमा जुन सुरक्षा साधनहरू अप्नाइराख्नु भएको छैन भने यसलाई पनि ध्यान दिएर यहाँहरूले आगामी दिनमा चाहिँ आफ्नो जीव ज्यानलाई सुरक्षित हुने हिसाबमा सुरक्षा साधन अप्नाएर मात्र व्यापार व्यवसाय गर्नु हुन अनुरोध गर्दछु र आफूले आफू सुरक्षित भयो भने हामीले अब एउटा नेपाल सरकार मात्र होइन सम्पूर्ण जनताको लागि पनि सुरक्षित भएकै महसुस गर्न पाउँ। अध्यक्षज्यू, अब अन्त्यमा मैले एउटा प्रश्न राख्न चाहे। जसरी अहिले तपाईँले पनि भन्नुभयो सबैलाई थाहा पनि छ ग्राहक छैन, बिक्री भइरहेको छैन, तर लगानी त्यही अनुसारकै भइरहेको छ, भोको पेट छ, आफ्नो दैनिक गुजारा पनि गर्नु छ। त्यसले गर्दाखेरि मारमा हुनुहुन्छ अहिले कति पसल व्यवसायीहरू होइन। यसका लागि सङ्घले चाहिँ त्यस्तो साँच्चीकैको आपतमा परेका अप्ठ्यारामा परेका त्यस्ता आफ्ना सङ्घमा आबद्ध वा आफ्ना व्यापारीहरूलाई चाहिँ त्यो राहत दिने जस्तो त्यस्तो केही तपाईँहरूले योजना बनाउनु भएको छ? अब हामीले योजना बनाएर हामी भनेको एउटा सामाजिक संस्था हो। हामीले योजना बनाएर व्यापारीहरूलाई सहयोग गर्ने भनेको उहाँहरूले नबुझेको उहाँहरूलाई परेको पिरमर्काको बारेमा त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर उहाँहरूलाई योजना सुनाउने नीति निर्माण अब विषयमा चाहिँ उहाँहरूले नजानेको कुराहरू यसरी गर्ने उसरी गर्ने यो सम्बन्धित निकायमा हामीले पुर्याउनु हो। एउटा सामाजिक संस्था उसले हामीले प्याकेज राहतको प्याकेजहरू दिने यताउता गरेर हामीले अब एउटा भोलिन्टियर सर्भिस गर्ने संस्थाले चाहिँ सम्पूर्ण व्यापार व्यवसायहरूलाई त यो गर्न राहत दिन सकिँदैन। तर उहाँहरूले जुन पिरमर्का परेको छ त्यो पिरमर्का परेको उसलाई चाहिँ सम्बन्धित उसमा लगेर हामीले जानकारी गराउने त्यस बापत जुन ट्याक्स छुट दिएको आगामी दिनमा अब यस्तै भइरह्यो यताउता भयो भने भोलि घरबालको समस्या आउँछ, अब त्यस्तै व्यवसाय करको समस्या आउँछ। आगामी अब अर्को सालको 77-78 को लागि यस्तै दिन बढ्दै गयो हामीले गुजारा अब चलाउन गाह्रो भयो भने भोलिको दिनमा पुरा टोटली नै 25%, 50%, 75% मात्र होइन 100% नै ट्याक्स छुट र व्यवसाय जुन व्यवसाय कर तिर्नुपर्ने हो त्यो पनि। मैले एउटा फेरि अर्को जिज्ञासा राख्न चाहे अध्यक्षज्यू। जसरी यसअघि सरकारले चाहिँ घर भाडा छुटका लागि आह्वान गरेको थियो, अपिल गरेको थियो होइन, तपाईहरुले कतिको त्यो पाइरहनु भएको छ छुट साँच्चीकैको? होइन अब यो खाद्यान्नको काम गर्ने जति पनि व्यवसायहरू सबै सम्पूर्ण व्यवसाय भाडामा पनि छैन। अब कोही कसै आफ्नै पसलमा पनि पसल चलाएर बस्नु भएको छ। अब कोही कतै अब भाडामा बस्नु भएकोलाई उहाँहरूलाई चाहिँ मर्का परिरहेछ। मर्का परेको विषयमा पनि अब अरू बेला चाहिँ अरू पसलहरूले टोटली खोल्न नपाएको टाइममा पनि खाद्यान्नको व्यवसायहरूले बिहान अथवा बेलुका पसल चलाएर त्यहाँबाट केही सर्टेन एमाउन्ट आम्दानी गरेर उपभोक्तालाई सेवा दिँदै आइरहेको छ। त्यसकारण हामीले टोटली नै भाडा छुट हुनैपर्छ भन्ने हाम्रो मनसा पनि छैन। त्यसकारण सकिन्छ भने अब घर धनीहरूसँग नेगोसिएसन गरेर छलफल गरेर अहिले समस्या उहाँहरूले पनि घर धनीहरूले पनि बुझिराख्नु भएको छ। एउटा व्यापार व्यवसाय गरेर सेवा दिएर बसेका व्यापारीहरूले पनि बुझिराख्नु भएको छ। यो टाइममा चाहिँ तर तिमीले यस्तो मैले यस्तै गर्नुपर्छ, मैले भाडा छुट गर्न सकिँदैन यताउता भन्नुको सट्टा नेगोसिएसन गरेर सल्लाह साउती अनुसार भोलि पनि त्यही बसेर हामीले व्यापार व्यवसाय गर्नुपर्छ। त्यसकारण चाहिँ अब समझदारीमा गर्ने, अब सकिन्छ भने घटाउने, यदि सकिँदैन भने व्यापार व्यवसाय कसरी सुरक्षित हिसाबमा गर्ने आफै मर्कामा पो छ कि त्यो पनि बुझ्नु पर्यो होइन। हस्, धन्यवाद यहाँलाई यति महत्त्वपूर्ण जानकारी यहाँले दिनुभयो। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठज्यू। उहाँले आफ्नो व्यापार व्यवसायसँग सम्बन्धित समस्याहरू राख्नुभयो र त्यसको समाधानको पहलका लागि उहाँले आफ्नो तर्फबाट कामहरू पनि अघि बढाएको भनेर जानकारी उहाँले हामीलाई दिँदै हुनुहुन्थ्यो। आज हामीले यी विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गऱ्यौँ र फेरि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यहाँका पनि केही समस्या छन्, जिज्ञासा छन्, केही कुराहरू छन् भनेदेखि तपाईँले हाम्रो यस कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ। त्यो सम्पर्क माध्यम अहिले प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, भर्खरै प्रस्तुत भएको यो माध्यममा तपाईँले सम्पर्क गर्नुहुनेछ भन्ने आशा हामी गर्दछौँ। हामी त्यसको समाधानको पहल गर्नेछौँ। आजका लागि कार्यक्रमको समय यति नै। हामी भोलि फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।